नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी विभिन्न समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ मुलुकको संरचना फेरिएको छ गाउँदेखि नगर प्रदेश हुँदै केन्द्रसम्म सरकार बनेको छ सङ्घीय संरचनामा पछाडि पारिएका वर्ग समुदायको सहभागिता हुन्छ भन्ने अपेक्षा गरिएको छ वडा तहदेखि नै महिला र दलित महिलाहरूको सहभागितालाई ग्यारेन्टी पनि गरिएको छ तर यो सहभागिताले कतिको अर्थ राखेको छ त नेपालको राजनीतिमा समावेशी सहभागिताको विषयमा आज हामी छलफल गर्दैछौँ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य लक्ष्मी परियार यहाँलाई स्वागत छ धन्यवाद नमस्कार अहिले मुलुकको यो सङ्घीय संरचनामा मुलुक गइसकेपछि गाउँ नगर प्रदेश केन्द्र जताततै सरकारै सरकार छ हजुर अब तपाईँ एउटा चाहिँ अलिक पछाडि पारिएको वर्ग समुदायको प्रतिनिधित्व गर्ने सांसद भावनाले कति उत्साहित हुनुहुन्छ उत्साहित त पक्कै पनि एउटा पुरानो संरचनालाई चाहिँ यो संरचनाले देश विकेन्द्रीकृत भयो र सबै जनताहरूले समान अधिकार प्राप्त गर्न सकेनन् भनेर हामीले नै एक खालको माग हामीले नै एक खालको चाहिँ आन्दोलन पश्चात देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ लामो समय यो सबै नेपाली जनताको माग अनुसार यो संस्कार यो सिस्टम लागु भएको छ त्यस कारण उत्साहित त पक्कै पनि हामी छौँ र यहाँले भन्नुभयो जस्तै अहिले तिन तहको सरकार छ तिन तहको सरकार अहिले भर्खर मात्रै प्रयोग गर्न प्रयोग सुरु भएको छ भनेको त्यो तिन तहको सरकारमा तपाईँहरूले जे अपेक्षा गरेको तपाईँ लामो समयदेखि नेपाली राजनीतिमा हुनुहुन्छ यो तिन तहको सरकारमा सबैभन्दा पिँधमा पारिएको वर्ग भनेर भनिने दलित समुदायको उपस्थितिलाई चाहिँ कसरी हेर्नुभएको छ अहिले यस्तो भएको छ हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको नयाँ संविधान हामीले देशमा पाएका छौँ र संविधानमा समानुपातिक समावेशीका कुराहरूलाई अग्रपङ्क्तिमा हामीले राख्न सकेका छौँ एवं अहिलेको जुन संविधानमा धेरै कुराहरू यो नेपालका दलित समुदायको लागि छुटेको छ जुन पिँधमा पारिएका समुदायका कुरा यहाँले गर्नुभयो तथापि अहिलेको जुन यो तिन तहको सरकारमा उपस्थितिको कुरा गर्दा राजनैतिक उपस्थितिको कुरा गर्दा तल्लै तहमा उपस्थितिहरू भएको छ जस्तै स्थानीय तहको चुनावमा स्थानीय तहमा एक वडामा एक दलित महिला एउटा वडामा चाहिँ एक दलित महिला अनिवार्य हुनुहुन्छ र अहिले धेरै दलित महिलाहरू चाहिँ वडाको सदस्यको रूपमा आउनुभएको छ तर पनि यसले चाहिँ के गर्दो रहेछ भने अहिले हामी यो वडाका दलित सदस्य दलित महिला सदस्यहरूसँगको भेटघाट उहाँहरूसँगको छलफल हामीले गर्दै गर्दा एउटा खुड्किला उहाँहरूले चढ्नुभयो तर उहाँहरू चाहिँ अहिले पनि के विश्वस्त हुनुभएको छैन भने स्थानीय सरकार जुन हामीले चाहिँ अहिले सिंहदरबारको चाहिँ सरकार हामीले गाउँ गाउँमा भनेको बेलामा उहाँहरू निर्णायक ठाउँमा हुनुहुन्न र उहाँहरूलाई चाहिँ अझै पनि त्यो मिटिङमा बसेर त्यहाँ गर्ने विभिन्न प्रक्रियामा चाहिँ उहाँहरूलाई सहभागी गराइँदैन भन्ने कुरामा उहाँहरूले चाहिँ जहिले पनि भनिराख्नु भएको छ यसले उत्साहित हुँदाहुँदै पनि कति धेरै चाहिँ कमजोरी छ भन्ने कुराहरू पनि जस्तो परियारजी अब तपाईँले भने जस्तो तपाईँहरूले भनेको त उपस्थिति पनि हो नि त एक प्रकारले भन्दा हाम्रो उपस्थिति भइदियो भने त्यसपछि नै त्यहाँ चाहिँ अर्थपूर्ण सहभागिता खोज्ने कुरा होला अहिले वडा तहदेखि दलित महिलाहरूको जुन सहभागिता गरिया छ त्यसलाई सन्तोष मान्ने अथवा यसले चाहिँ हामीलाई हौसला दिएको छ भनेर भन्न सकिँदैन यसमा छ मैले त्यही भएर उत्साहित हुँदाहुँदै पनि अब कतिपय कुराहरू विनाश सँगसँगै विकास भन्छन् होइन तर एउटा कुरा चाहिँ के छ भने सहभागिता भएको छ तर सहभागिता चाहिँ निर्णय गर्ने ठाउँमा चाहिँ हामीले बनाइएन कि भन्ने छ यसमा म भन्दैछु वडा सदस्य चाहिँ हामीले के गर्यौँ भनेदेखि 40% महिलाहरू उपस्थित हुँदाखेरि दलित महिला पनि हुनुपर्छ भनेर हामीले भन्यौँ 20% महिलाहरू चाहिँ दलित महिलाहरू हुनुभयो
तर हामीले त्यतिखेर पनि हेक्का हामीले के राख्न सकेनौ भने देखि दलित महिलाहरु वडा सदस्यमा मात्र भन्दै गर्दाखेरि निर्णायक हुने ठाउँमा अथवा मुख्य ठाउँहरुमा चाहिँ अरु दलितहरु पढ्न नसक्ने हुन् कि भन्ने कुरालाई हामीले हेक्कामा राखेन छौ सायद त्यो अब फेरि हामी अब यसमा छलफल बढाउने बढाउँछौ छलफल गर्छौ र यसमा चाहिँ जुन निर्णय गर्ने ठाउँ जस्तै वडा अध्यक्षको कुरा होला हैन त्यसपछि मेयर उपमेयरका कुरा होला यो कुराहरुमा हामीले बढाउनु पर्छ तर मैले अघि पनि भने यो एउटा पहिलो चाहिँ प्रारम्भिक कुरामा चाहिँ एउटा उपलब्धि भएको छ उत्साह छ तर यो उत्साहलाई सधैं चाहिँ वडा सदस्यमा मात्रै कायम गर्ने स्थिति हुने हो कि भन्ने डर चाहिँ अहिले भएको छ अब यो महिलाहरुको सहायता हुँदै गर्दा दलित पुरुषहरुले प्रश्न उठाएका थिए यो पुरुषलाई पनि हुनुपर्ने थियो महिलालाई मात्रै भन्दाखेरिमा यो समुदायको नबोल्ने खालको अवस्था हुन्छ कि भन्ने आशंका पहिला जन्मिया थियो नि यसलाई कसरी हेर्नुहुन्छ तपाईहरुले यसमा यो यो कुरामा चाहिँ कस्तो छ भने देखि हामीले दलित महिलाहरु भनेर यो पछिल्लो समयमा 40% महिला पर्दाखेरि कम्तीमा नहुनु भन्दा के मामा भन्ने के मामा चाहिँ हुनु भन्ने कुराहरु जस्तै भए पछि हामीले दलित महिलाहरु त्यहाँ आउनु पर्छ भन्यौ तर हाम्रो जुन पार्टीको संरचना छ अहिले हाम्रो जुन संस्कार छ त्यसले के गर्यो भने दलित महिलाहरु भन्नेबित्तिकै अरुहरुलाई चाहिँ वञ्चित गरे जस्तो भयो के त्यो दलित पुरुषहरुले भन्ने कुरामा अब यो चाहिँ खुसी हो हाम्रो चाहिँ अधिकार खुसी हो भन्ने कुरा उहाँहरुले गर्नु भएको कुरामा त म पटकै सहमत छैन तर हामीले के गर्न सकेनौ भने देखि यो वडा सदस्य भनेको उहाँहरुको अधिकार हामीले जुन 40% महिलाहरु आउने ठाउँमा लिएको हो तर अरु ठाउँमा जो पुरानो राजनीति गरेर आउनु भएका व्यक्तित्वहरु हुनुहुन्छ पुरुषलाई नै नामेट गरेर पुरुषलाई नै चाहिँ सखाप गरेर चाहिँ महिलाहरुलाई मात्र देखाउने भन्ने कुरा चाहिँ गर्नु हुँदैन थियो तर यद्यपि अहिले त्यस्तो पर्न थाले मैले कति पय ठाउँहरुमा मैले हेरे कति वार्डमा हेरे कति गाविसमा हेरे कति चाहिँ नगरपालिकामा हेरे कि पुरानो राजनीति गरेको त्यो घर परिवारको चाहिँ पुरुष उठ्न खोज्दाखेरि बरु तपाईँको बुहारी दिनुहोस् बरु तपाईँको छोरी दिनुहोस् भनेर राजनीति नै नगरेको व्यक्तिहरूलाई पनि उठाइएको छ त्यो प्रकारले यो जुन लामो राजनीति गरेको मान्छेहरूलाई चाहिँ राजनीतिक पद्धति अथवा राजनीतिक नेतृत्वहरूले चाहिँ उहाँहरूलाई पछाडि सारेर दलित महिलालाई देखाउने बाटो चाहिँ भयो नेता चाहिँ आउन सकेनन् नेता आउन सकेनन् धेरै अहिले जुन आउनु भएको दलित महिलाहरूको चाहिँ दलित महिला सदस्यहरू हुनुहुन्छ धेरै व्यक्तिहरू त पुरानो राजनीति गरेर आउनु भएको व्यक्तिहरू पनि हुनुहुन्छ तथापि पुरुषहरूको चाहिँ शून्यता नै भएको स्थिति चाहिँ भयो यसले गर्दा तर मलाई लाग्छ अब आउँदा दिनहरूमा हामीले कानुन बनाउँदा हामीले चाहिँ नीति बनाउँदा चाहिँ पुरुषहरूलाई सुन्ने बनाउने होइन तर पुरुष हुनुपर्छ र पहिलेको जुन चाहिँ संरचना छ त्यो संरचना पनि यथावत यथावत हुनुपर्छ त्यसले चाहिँ राजनीति गर्ने एक खालको चाहिँ उत्साह राजनीति गर्ने एक खालको चाहिँ इच्छा चाहिँ त्यो जागरण भएर आउँछ भन्ने मलाई लाग्छ अब अहिले अब नेपाली कङ्ग्रेस प्रतिपक्षी दल हो हजुर अब तपाईँ नेपाली कङ्ग्रेसबाट सांसद हुनुभएको छ अघिल्लो संविधान सभामा पनि यहाँ सांसद हुनुभयो संविधान निर्माण गर्नुभयो यहाँहरूले बनाएको संविधान अनुसारको संरचनामा अहिले मुलुक अगाडि बढिरहेको छ हजुर अहिलेको संविधानले महिलालाई र दलित समुदायलाई दिएको अधिकार चाहिँ के हो गर्व गर्न लायक कुरा के हो जस्तो लाग्छ यस्तो यस्तो छ विनोदजी हामी चाहिँ हिजो पनि एउटा कुरा छलफल छ अरे हामी सकारात्मकबाट चाहिँ नकारात्मक जाने कि नकारात्मकबाट सकारात्मक जाने भन्ने अहिले थुप्रै उपलब्धिमध्ये अहिले बनेको संविधानमा धारा 40 संविधानमा चाहिँ दलितको हक भनेर नै त्यो मौलिक अधिकारमा लेखिएको छ र अहिले हाम्रो उपलब्धि र यो संविधान भनेको चाहिँ दलितको लागि उत्कृष्ट भनेर देखिएको छ तथापि यसलाई हामी अब हेर्दै जाउँ हेर्दै जाँदाखेरि यसले अधिकार जुन मौलिक अधिकारमा भएका कुराहरूलाई चाहिँ हामीले गर्व गर्ने ठाउँ त छ तर त्यो मौलिक अधिकारको कुरालाई फेरि कानुन बनाउने जुन प्रावधानहरू छ त्यो प्रावधानले दलितको अधिकारलाई चाहिँ कुण्ठित गरेको हो कि भन्ने खालको प्रश्न चाहिँ उठेको छ अहिले यो अबको लगभग 5.5 महिनाभित्रमा सबै कानुन बनाइसक्नुपर्ने अथवा 300+ कानुन बनाइसक्नुपर्ने भनेर संविधानमै तोकेको छ तर अहिलेसम्ममा म्याक्सिमम् कानुन बन्यो भनेदेखि 30-32 होइन धेरै कानुनहरू बन्न बाँकी छन् इभन दलितको हकको कानुन त सुरु नै भएको छैन पाउँ त थुप्रै छ तपाईँको शिक्षा चाहिँ उच्च शिक्षा सम्बन्ध चाहिँ निशुल्क शिक्षा प्रदान गर्ने भन्ने कुरा भए स्वास्थ्य निशुल्क गर्ने कुरा भए दलित समुदायको व्यक्तिहरूलाई चाहिँ जसको घर जग्गा छैन उहाँहरूलाई आवास दिने होइन जग्गा दिनेका कुराहरू भए यी थुप्रै कुराहरू लेखिएका छन् तर यो लेखिएको कुरालाई कानुन बनाएर यदि कार्यान्वयन गर्ने होइन भनेदेखि लेखेर मात्रै भनेको लेख्न त लेख्नुभयो कारण
हुन्छ कि हुँदैन भन्नेमा पनि प्रश्न तपाईहरुको एकदम शंका छ यो अब तपाईको कानून चाहिँ 3-5 महिना भित्रमा सबै कानून बनियो भने देखि त त्यही संविधानमा भएका कानूनहरु भन्दाखेरि हामीलाई कानून गर्न सजिलो भयो भोलि कानून बन्नको लागि चाहिँ लिंगरिङ हुने स्थिति भयो भने देखि 20 वर्ष 30 वर्ष पुग्यो भने देखि यो अवस्थाले चाहिँ अलिकति दलित समुदायलाई दिन चाहिँ दियो हाम्रो चाहिँ हाम्रो पदम विश्वकर्मा भन्ने पुरानो नेता अहिले उहाँ हुनुहुन्न स्वर्गीय नेताले भन्नुहुन्थ्यो समानुपातिक समावेशीका कुरामा हामीलाई बराजहरूले र पार्टीका नेताहरूले दिन चाहिँ खसिनै दिन्छु भन्ने अरे अनि खसिदिन्छु भन्ने अनि के अरे पर्सि भन्ने अरे के बर फर्सी नै दिए पनि आज दिए त खाइहाल्थ्यो नि खसिदिन्छु भन्ने अनि पर्सि दिने भन्ने कुरा भयो जस्तो अहिलेको संविधान त्यस्तो भएको छ तर तपाईहरूले बनाएको संविधान हो नि त तपाईहरू अब जस्तो संविधानकै कुरा गर्दा संविधान सभामा पहिला चाहिँ 49 त्यसपछि 39 हुँदै अहिले तपाईहरूको यो संख्याको हिसाबले यद्यपि प्रतिनिधि सभामा संख्या त घट्याछ तर सांसदहरू पनि स्वाट्टै घट्नु भएको छ हो यसमा यस्तो भयो राजनीतिक सहभागिता पनि जुन अन्तरिम संविधानले दिएको समानुपातिक समावेशी त्यो बेला हामी 601 50 दलित सांसदहरू त्यहाँ थियौँ र केही सांसदहरूले टिकट पाएर जित्नुभएको थियो अहिले अब यो प्रदेशमा स्थानीय तहमा र हामीले यो के अरे सङ्घको उसमा हेर्ने हो भनेदेखि हामी सांसद धेरै कम छौँ र मलाई लाग्छ यो समानुपातिक समावेशीका कुरा गर्दै गर्दाखेरि हाम्रो चाहिँ घट्दो सहभागीका कुराहरूलाई हेर्दाखेरि त्यतिकै सन्तुष्ट हुने स्थिति त छैन तथापि यो सुरुवात भएको छ भन्ने मलाई लाग्छ र हिजो तपाईँले भन्नुभयो जस्तो हिजो हामीले संविधान बनाउँदाखेरि त्यो संविधानमा लेखियो भने सबै हामीले प्राप्त गर्न पाउँछौँ भन्ने थियो नै र यो मौलिक अधिकारलाई कानुन बनाउने चाहिँ प्रावधान राख्लान् भन्ने हामीलाई भएन र पछिल्लो समय जुन पहिले संविधान नलेखिसके पछाडि पछिल्लो संविधानमा संविधान लेख्नुपर्छ यही भए पनि लेखिरहौँ भोलि त्यस कानुन बनाउनेमा हामी चाहिँ सङ्घर्ष गरौँला प्रेसर गरौँला भनेर हामीले त्योसम्म राखेका छौँ म तपाईँहरू एउटा आह्वान पनि के गर्छु भने अहिलेको यो जुन परिवर्तनको कुरा यो संरचनालाई स्थापित गर्ने कुरा स्ट्रेन्थ गर्ने कुरामा मिडियाहरूको पनि त्यत्तिकै भूमिका रहेको छ यहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ र हामी जो जति सांसद छौँ कि त्यहाँ सांसदले एकजनाले पनि मात्रै पनि यदि यो भएन भनेर हामीले चाहिँ अब्जेक्सन गर्न सक्ने हो भनेदेखि र नेतृत्वहरूलाई चाहिँ हामीले कन्भिन्स गराउन सक्ने हो भने हामी गर्न सक्छौँ तर नि त्यो संसद भवनभित्र पनि पार्टीको नीति नियम त मान्नु पर्यो यस्तो छ संविधान सभामा चाहिँ ह्विप नलाग्ने भन्दाखेरि त कतिपय ह्विप लागेको अवस्था हामीले हेरेका छौँ भने अहिले पनि ह्विप नलाग्ने होइन तर त्यो भित्र बसेर पनि पार्टीले पनि त अहिले दलित अधिकारको लागि दलित समुदायको लागि चाहिँ केही गर्दिन हामी गर्नै सक्दैनौँ भन्न त सक्दैनन् होला नि त भोलि त राजनीति दलहरूका नेताहरू पनि त जनताको बिचमा त जानुपर्छ त्यो तर अहिले सरकार गठन हुँदा मन्त्री मण्डल विस्तार हुँदा अथवा विगतदेखि नै हेर्दा त तपाईँहरूले जति प्रतिनिधित्वको कुरा गरे पनि मन्त्री त निकै कम भयो नि त सङ्ख्याकै हिसाबले यस्तो यस्तो रहेछ यो नीतिमा लेखेका कुराभन्दा बाहिर दिन सक्दा रहेछन् अथवा हामी माग्ने र उनीहरू शक्ति के अरे शक्ति चाहिँ कुण्ठित गरेर बस्ने मान्छेहरू चाहिँ दिने हुँदो रहेछन् अहिले हामी लिन नसके पनि त हुन सक्छ अब यसमा कस्तो हुन्छ भनेदेखि आफ्नो पार्टीभित्र लड्ने कुराहरू हुन्छ होइन कतिपय पार्टीमा हामी अहिले पनि सहकार्य गर्दै जाउँ भन्दाखेरि मैले बोल्दाखेरि चाहिँ मेरो सबै कुरा उम्किने हो कि भन्ने खालको डर अहिले पनि छ होइन त्यो डरमा चाहिँ अहिले पनि बसेको छन् मलाई जहाँसम्म लाग्छ सबै अहिले कम्युनिस्ट नेतृत्वहरूले कम्युनिस्ट कार्यकर्ताहरूले कम्युनिस्ट सरकार आइसकेपछि खालको परिवर्तन भनेर चाहिँ भन्ने गर्दाखेरि हामीलाई पनि खुसी लाग्थ्यो कम्युनिस्टले सिकाएको काङ्ग्रेसले पनि सिक्छ भनेर तर अहिले चाहिँ यो लोकतान्त्रिक पद्धतिमा चाहिँ अगाडि बढेको पार्टीभन्दा कम्युनिस्ट पार्टीहरू अलिक कन्जर्भेटिभ भएको जस्तो मलाई लाग्छ काङ्ग्रेसले हिजोदेखि सहभागी गराउँदै गरेको जुन नेतृत्वहरू थियो समानुपातिक समावेशी नभए पनि समानुपातिक के अरे सहभागी गराउँथ्यो तर अहिले कम्युनिस्ट सरकारहरूले चाहिँ समानुपातिक समावेशी को चाहिँ चर्को नारा लगाउने तर सहभागी नगराउने भन्ने अहिले छर्लक देखेको छ काङ्ग्रेस भन्दा पनि अझै तपाईँ हेर्नुहोस् न हिजो काङ्ग्रेसले बनाएको सरकारमा बनाएको दलित नेतृत्वहरू अथवा मन्त्रीहरू र अहिले उहाँहरूले बनाएको नेतृत्वहरू अथवा दलित मन्त्रीहरूको जुन मन्त्रालय नै हेरेर पनि अलिकति कठोर छ त्यो प्रकारले यो हाम्रो चाहिँ जुन खालको दिमाग छ यो हाम्रो नेपालका राजनीतिक दलका नेतृत्वहरूको जुन दरिद्रता भरिएको दिमाग छ त्यो दरिद्रता चाहिँ यदि फ्यालिएन भए हुँदैन त्यो प्रकारले मैले अघि पनि भने हामी चाहिँ सहकार्य गरेर नजाने हो भने
हाम्रा साझा सवालमा अगाडि नजाने हो भने देखि निकै समय लाग्छ अब जस्तो अहिले अहिलेको समाजमा प्रतिस्पर्धालाई चाहिँ मुख्य आधार बनाउनु पर्छ है भन्ने खालको आवाजहरु उठिराको छ अर्थात आरक्षण जुन दिया छ नि अब यो यसलाई हटाउनु पर्छ भन्ने खालको आवाजहरु पनि आइराको छ अब आरक्षण नहुने अनि फेरि तपाईहरु जस्ताले पनि राजनीति गर्न अथवा त्यो ठाउँै नपाउने अवस्था पनि देखिएको छ अब यसलाई कसरी हेर्नु भएको छ यहाँहरुले हैन यसमा अब केही व्यक्तिहरु अथालिएका छन् आरक्षणले चाहिँ हाम्रो अधिकारहरुलाई चाहिँ खोसियो भन्नेमा छन् तर हामी के भनिरहेका छौं भने देखि आरक्षण हामीलाई सधैँभरि अथवा यो चाहिँ सयौं वर्ष हजारौं वर्ष हामीले भनेका छैनौ र अहिले जुन यति लामो समयसम्म चाहिँ दलितहरुलाई पछाडी पारेको वर्गहरुलाई शोषण गरेर शोषक गरेर जुन शक्ति केन्द्रीकृत गरियो त्यो केन्द्रीकृत शक्तिलाई विकेन्द्रीकृत गरौं भनेर नै हामीले यो खालको आवाज उठाएका छौं र हामीले आरक्षण तर आरक्षण पनि धेरै वर्ष भयो नि त 45 साल देखि नै कुरा गर्दा पनि धेरै वर्ष भइसक्यो तर सुधार किन भएन 45 साल देखि कुरा नगरेको काम त आरक्षणको कुरा भनेको 64 बाट नै अलिकति सुरु भएको हो र आरक्षण पनि तपाईको चाहिँ अर्थपूर्ण आरक्षण त अहिले पनि त छैन नि त्यसैले हो हामी पनि आरक्षणमा चाहिँ हाम्रा समुदायहरूलाई सधैँ आरक्षणमा राखिराख हामी भन्दैनौ तर जहिले दुई जनाको खुट्टा बराबरको हुन्छ दुई जनाको खुट्टा चाहिँ डरो भएको मान्छेलाई हामी दौडाउन हामी खोज्छौं त्यसपछि मात्रै हामी आरक्षण बन्द गरेर भन्छौं किनभने अहिले भनेको चाहिँ दलित समुदायहरूलाई चाहिँ एउटा खुट्टा भाँचिदिएर राख्ने अनि माथलो वर्गका व्यक्तिहरू चाहिँ त्यो दुईटै खुट्टा चाहिँ डरो भएर चाहिँ एउटा खुट्टा नभएको र अर्को खुट्टा चाहिँ दुईटै खुट्टा भएको चाहिँ कुदौं भनेर भन्दाखेरि हामी एक ठाउँमा पुग्न सक्दैनौं एउटा गन्तव्य हामी हासिल गर्न सक्छौं जस्तो आरक्षणको आधार चाहिँ केलाई मान्ने गरिबीलाई मान्ने कि जातलाई मान्ने यसलाई मैले हामीले गरिबी जात भनेको अहिलेसम्म हेर्दाखेरि जुन दलित समुदायको जातहरू छ त्यो नै गरिबी हो भन्ने हामीलाई लाग्छ किनभने आर्थिक सामाजिक राजनीतिक सबै कुराबाट पछाडि पारिएको वर्ग भनेको त दलित समुदाय हो दलित समुदाय भन्ने बित्तिकै थिचिएको मिचिएको अवसर नपाएको यिनै कुराहरू होइनन् र त्यो प्रकारले जातभित्र पनि गरिबी धेरै गरिबीहरू चाहिँ दलित समुदायमा छ त्यो प्रकारले अहिले भनेका जुन उपल्लो वर्गका व्यक्तिहरूले भनेको गरिबी पनि दलित भनेको त्यो होइन त्यो गरिबी हुन्छ केही ठाउँमा हुन्छ होला तर समग्रमा हेर्ने हो भनेदेखि त दलित समुदायभित्र जस्तो गरिबी अरू ठाउँमा छैन नि त्यो प्रकारले दलित समुदायलाई आरक्षण चाहिन्छ गरिब हेरेर जात हेरेर आरक्षण होइन भनेको विभेद भोग्दै आएको समुदाय दलित हो अब जस्तो अहिले अब तपाईँले धेरै कुराहरू भन्नुभएको छ अहिले पनि तपाईँ यसैमा जुन आरक्षणको कुरामा नेपाली काङ्ग्रेसले 64 सालबाट पनि हामीले संविधान लेख्ने बेलामा हामीले के भन्यौँ भने ठिकै छ तपाईँहरू आरक्षण चाहिँ दिनलाई अथवा अहिलेको जुन यो सेपरेट आरक्षण तपाईँहरूले सक्नुहुन्न भनेदेखि तपाईँहरू खुल्ला दिलले तपाईँहरू के गर्नुहोस् भनेदेखि टिकटै दिनुहोस् तर कन्स्टिट्युसन अथवा त्यो के अरे निर्वाचन क्षेत्र चाहिँ दलितलाई दलितै लडाउँ दलित दलित प्रतिस्पर्धा गर्ने महिला गर्ने प्रतिस्पर्धा गर्ने ठाउँ दिनुहोस् न भनेर चाहिँ उहाँहरू किन त्यतिखेर चुप लागेर बस्नुभयो यसलाई पनि त अवलम्बन गरेर गए भयो नि त कि दलित दलित प्रतिस्पर्धा गर्छौँ कोही आरक्षण होइन क्षेत्र आरक्षण गर्न त सक्ला नि त सरकारले त्यो प्रकारले यो अहिले जुन आरक्षणको कुरामा चाहिँ धेरै यहाँले भन्नुभयो जस्तै हरेक ठाउँमा चिया पसलदेखि लिएर स्कुलमादेखि लिएर चाहिँ एउटा चाहिँ प्रशासनिक निकायदेखि लिएर हरेक ठाउँमा आरक्षणले चाहिँ सबै दलितहरूले लगिसके यो देश र यो समाज यो संस्कार र यो राष्ट्र भनेको चाहिँ एउटा कुनै पनि व्यक्तिको एउटा कुनै पनि शक्तिको मात्रै बहुपति हो जस्तो मलाई लाग्दैन जस्तो अब तपाईँहरू जस्तै नेताहरू पनि समानुपातिकमा बस्नु परिराखे त्यो पार्टीले प्रत्यक्षमा टिकट नदिएरै त्यस्तो भएको यसमा कतिपय ठाउँमा टिकट नदिएर नै भन्न मलाई लाग्छ किनभने मैले पनि समानुपातिकमा म हिजो 64 सालको संविधान सभामा समानुपातिकमा आउँदाखेरिको यही हाम्रो समानुपातिक उसमा चाहिँ उपल्लो वर्गका महिलाहरू चाहिँ क्षमता भएर आएका होइन उहाँहरू चाहिँ नभई नभएर आएका तर हामीलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ उनीहरू चाहिँ समानुपातिकमा परेका भन्ने भएपछि नै मैले टिकटको चाहिँ माग गरेको हो तर मेरै आफ्नो हकमा हेर्ने हो भनेदेखि अब त्यहाँनिर पनि तल्लो माथिल्लो टिकट दिँदा पनि कसलाई दिने भन्ने हुन्छ होइन मेरोमा अब डाक्टर नारायण खड्का चाहिँ यहाँहरूले चिन्नुभएको छ पहिले सहरी मन्त्री पनि हुनुभयो उहाँ मेरो क्षेत्र भनेको उहाँको क्षेत्र र मेरो क्षेत्र एउटा भयो उहाँले टिकट लिन खोज्दाखेरि मैले पाइनँ
हैन म समानुपातिकमा परे तर कतिपय दलित समुदायहरुले टिकट खोजेका छन् तर टिकट खोज्दा खोज्दै पनि त्यो भित्र टिकट दिने बेलामा कतिपय ठाउँमा पैसा हेरिन्छ कतिपय ठाउँमा पुरुष र महिला हेरिन्छ कतिपय ठाउँमा चाहिँ माथलो जाति र तल्लो जाति हेरिन्छ यसले गर्दाखेरि पनि हामीले टिकट नपाउन सकेको हो यतपि कति ठाउँमा टिकट दिदाखेरि चुनाव लड्न सक्ने नेतृत्वहरु पनि हामीले पाउँछौं अब यो नयाँ संविधान आयो मुलुक संघीय संरचनामा गयो एक प्रकारले भन्दा यो न्याय पूर्ण समाज बनाउनको लागि यो संविधान अर्थपूर्ण छ भनेर यहाँहरु जस्तै नेताहरुले भन्नु भएको हजुर अब यो संघीयता हजुर विपन्न दलित अथवा सीमान्तकृत समुदायको नजरले हेर्दा अब यो संघीयता कतिको फलिफाप हुन्छ यसमा काम गर्ने तौर तरिका सँग चाहिँ म सहमत गर्छु संघीयता भन्ने हैन अनि यो परिणाम चाहिँ हामी चाहिँ त्यही केन्द्रीकृत गरेर हामीले खोज्यौं भने देखि हुँदैन त्यो भएकाले अहिले राष्ट्रले खोजेको त्यो समुदायले खोजेको त्यो समाजले खोजेको संघीयता यो संविधान सभामा नै संविधानले नै दिएको जुन यो संरचनाहरू सुरु भएको छ र अहिले जुन हामीले सिंहदरबारमा भएका अधिकारलाई हामी गाउँ गाउँमा पुर्याउँछौँ घर घरमा पुर्याउँछौँ भनेर यो खालको प्रयोग हामीले गरेका छौँ र यसले यदि काममा र जुन हामीले सोचेको कुराहरूमा चाहिँ एकदमै शीघ्रता अथवा सम्पन्न गर्न न्यायपूर्ण तरिकाले हामी गयो भनेदेखि हामी गर्न सफल छौँ र त्यो समुदायहरू त्यो समाजहरूले यी अधिकारहरू प्राप्त गर्छन् तर मलाई अहिले मलाई डर लागिरहेको छ हामी संघीयतामा गएका छौँ तीन तहको हामीले चुनाव गरिसकेका छौँ तर पनि अहिले हामी म भन्दा केही छैन भन्ने खालको जुन एउटा चाहिँ नेतृत्वको हामी आशा गर्दैछौँ हुन त म नेपाली काङ्ग्रेसवालाहरूलाई दोषेको भन्ने हुन्छ होला अहिले एक हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली उहाँले संघीयताको युज कसरी गर्दै हुनुहुन्छ भन्नेमा मलाई डर छ म धेरै कुरा गर्दिनँ सुरुवात अहिले जस्तै सम्पत्ति शुद्धिकरणको कुरा होइन यी आयोगहरू केही दुई तिनवटा आयोगहरू चाहिँ उहाँले आफ्नो कब्जामा लिएर प्रधानमन्त्री कार्यालयमा राख्नुभएको छ अहिले हामी गाउँ गाउँमा अधिकार प्राप्त गर्नको लागि हामी गाउँ गाउँमा अधिकार दिनको लागि हामीले सोचिरहेका छौँ तर अरू ठाउँका चाहिँ अधिकारलाई एक ठाउँमा कुन ठाउँदैछौँ गर्ने भन्ने संघीयता गर्ने चाहिँ केन्द्रीकृत हुने हो कि भन्ने मलाई डर भनेको मानसिकता केन्द्रीकृत हो छ एक्ज्याक्टली मानसिकता व्यवहारमै उहाँले देखाउनु भयो होइन जुन अहिले चाहिँ काम गर्नको लागि प्रधानमन्त्री कार्यालयबाट काम के गर्ने अरू कार्यालयबाट के गर्ने अथवा प्रदेश सभाबाट स्थानीय तहको कुरा यो कुराहरूलाई चाहिँ अझै पनि बुझ्न सकेन कि जस्तो लाग्छ मलाई एउटा उदाहरण दिन मन लाग्यो मेरो उदयपुर जिल्ला अहिले स्थानीय तहमा हरेक नागरिक के अरे नगरपालिकामा चाहिँ 115 बेड मलाई जहाँसम्म लाग्छ 150 या 115 बेड भएको चाहिँ जिल्ला अस्पताल हुनुपर्छ अथवा त्यो अस्पताल चाहिँ नगरपालिकामा हुनुपर्छ भनेर भन्यो हाम्रो उदयपुर जिल्लाभरि एउटा अस्पताल छ जिल्ला अस्पताल त्यो चाहिँ अहिले नगरपालिकाको हुने कि अथवा त्यो अस्पतालले त्यो अधिकारलाई चाहिँ जिल्लाको हकले चाहिँ उसलाई स्थापित गर्ने भनेर चाहिँ झगडा परिरहेको छ त्यहाँका चाहिँ कर्मचारीहरू चाहिँ आन्दोलनमा उत्रेका छन् बिमारीहरू त्यहाँ लगेको बिमारीहरू अर्को हस्पिटलमा लानु परेको छ मैले सानो उदाहरण मात्रै दिएको यो त समयमा जस्तो स्वास्थ्यको अधिकारहरू यहाँहरूले संविधान त बनाउनु भयो हजुर तर त्यसले बनाउनु पर्ने कानुन समयमा नबन्दाको परिणाम त होला नि एक्ज्याक्टली यो हो तर अब एउटा चाहिँ तदरुकताका साथ यदि अगाडि बढ्ने हो भनेदेखि हामीले प्रयोग गर्दाखेरि असल तरिकाले प्रयोग गर्ने हो भनेदेखि गाउँ गाउँका होइन नगरपालिका गाउँपालिका वडावडाका हाम्रा नेपाली जनताहरूले त्यो अधिकारलाई स्थापित गर्न सकिन्छ त्यो स्थापित हुन्छ तर व्यक्ति असल तरिकाले जानुपर्छ नेतृत्व असल हुनुपर्छ भन्ने मलाई लाग्छ संविधानमा सबैले अधिकार पाउने संविधान बनेको छ अब दलित समुदायले भोग्दै आएको समस्या समाधान हुन्छ भन् त भनियो हजुर अझै पनि त्यो समस्या छ भनेर आम गुनासो आइरहेको छ हजुर अब यो राजनीतिक हिसाबले यहाँहरूले यो लडाइँलाई चाहिँ अब कसरी अगाडि बढाउनुहुन्छ एकदमै संक्षिप्त अब यसमा सबैभन्दा संविधान बनेको छ जातीय छुवाछुत कसो सजाय ऐन 2068 बन्यो त्यो भएकाले यसमा चाहिँ हामीले अक्षरशः पालन गर्ने कुरा कानुन बनाउने कुरा र जातीय छुवाछुत समाज सामाजिक अपराधको अपराध हो भनेर संविधानले भनिसके पछाडि यो नीतिलाई हामीले कार्यान्वयन गर्नुपर्छ गाउँ गाउँमा प्रशासनमा गाउँ गाउँमा व्यक्ति व्यक्तिमा यो कुराहरूलाई चाहिँ उहाँहरूलाई जानकारी
जारी गराउनु पर्छ र उहाँलाई सूचनाको अधिकार हामीले दिनुपर्छ भन्ने मलाई लाग्छ र यो हामी सबै तपाई हामी सबै लाग्यौं भने देखि यो जातीय विभेद अन्त्य गर्नको लागि धेरै ठूलो चाहिँ अब रगत बगाउनु पर्ने अवस्था चाहिँ छैन हस धन्यवाद छ यो समय र यो संवादको लागि यहाँलाई धन्यवाद विनोद जी यहाँ आएर पनि यो बुद्ध टेलिभिजनले मलाई आफ्ना कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु हस धन्यवाद छ आज हामीले बुद्धराइजमा कुराकानी गर्यौं नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य सांसद लक्ष्मी परियार उहाँसँग हामीले नेपालको राजनीतिको समावेशीकरण खास गरेर दलित समुदायको मुद्दाको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ उहाँ नेपाल दलित सङ्घको महासचिव समेत हुनुहुन्छ आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ आजका अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद लक्ष्मी परियारज्यूलाई पुनः धन्यवाद प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि आभार प्रकट गर्दै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार